नमस्ते साथीहरू यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ आज हामीले गोर्खापुरमा प्रकाशित लोकसेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला आउनुहोस् सुरु गरौँ प्रश्न नम्बर एक रहेको छ जापानको राष्ट्रिय अन्तरिक्ष एजेन्सी जाक्साले पठाएको स्मल लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर स्लिम यान चन्द्रमामा कहिले अवतरण गर्यो यसको उत्तर रहेको छ सन् दुई हजार चौबिस जनवरी बिस तारिकमा मानवरहित यान चन्द्रमामा अवतरण भएको जाक्साले जनाएको छ अवतरण पश्चात चन्द्रमामा धेरै समय रहनका लागि तयार पारिएको सोलर ब्याट्रीको रिचार्ज हुन नसके पश्चात यानमा रहेको ब्याकअपको सहयोगमा चन्द्रमाका तस्विर चट्टान सङ्कलन तथा अनुसन्धानका अन्य गतिविधि भइरहेको जाक्साले जनाएको छ स्लिमको अवतरणसँगै अमेरिका सोभियत सङ्घ चीन र भारतपछि जापान चन्द्रमामा अवतरण गर्ने पाँचौँ मुलुक बनेको छ त्यस्तै दोस्रो प्रश्नतर्फ जाउँ फिफा सर्वश्रेष्ठ फुटबलर दुई घोषित हुन सफल खेलाडी को हुन् यसको उत्तर रहेको छ पुरुषतर्फ लियोनल मेस्सी र महिलातर्फ आइताबा बोनमती रहेका छन् तेस्रो प्रश्नतर्फ जाउँ सशस्त्र प्रहरीमा डिएसपी बढुवा हुन कुन विषयमा पोस्ट ग्रेजुएट डिप्लोमा अनिवार्य गरिएको छ यसको उत्तर रहेको छ विपद व्यवस्थापन सशस्त्र प्रहरी बलमा प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी नायब उपक्षक डिएसपीमा बढुवा हुन सुरक्षा तथा विपद व्यवस्थापन अध्ययनमा पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुपर्ने भएको छ इन्सपेक्टरबाट डिएसपीमा बढुवा हुन पोस्ट ग्रेजुएट डिप्लोमा हुन सेक्युरिटी डिजास्टर म्यानेजमेन्ट स्टडिज कक्षा सञ्चालन गरिएको छ यसअघि सशस्त्र प्रहरीमा डिएसपी बडुवाका लागि कम्पनी कमान्ड एन्ड स्टार्ट कोर्स राखिएको थियो यस पटकबाट भने कम्पनी कमान्ड र विपद व्यवस्थापन दुवै कक्षा एकैपटक भइरहेको छ चौथो प्रश्नतर्फ जाउँ मैले छिचोलेका कुइनेटा नामक कृतिका लेखक को हुनुहुन्छ यसको उत्तर रहेको छ डाक्टर मुकेश कुमार चालिसे पाँचौँ प्रश्न छ ट्राभल वेबसाइट स्ट्रिप एडभाइजरद्वारा प्रकाशित विश्वका उत्कृष्ट दस प्राकृतिक जन्य गन्तव्य सन् दुई हजार चौबिसमध्ये पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो यसको उत्तर रहेको छ काठमाडौँ त्यसै गरी छैटौँ प्रश्नतर्फ जाउँ काठमाडौँ महानगरपालिकाले वार्षिक तिन करोड लिटर पानी पुनः भरण हुने प्रणाली कुन ठाउँमा निर्माण गरेको छ यसको उत्तर रहेको छ बालाजु काठमाडौँमा निर्माण गरेको छ यो प्रणाली बर्खामा आकाशबाट परेको पानी जमिन मुनि पठाउने प्रणाली हो बर्खाको पानी बगेर खेर जाने र हिउँदमा पानीको अभाव हुने हुँदा यसलाई सन्तुलन गर्न पानी पुनः भरण प्रणालीको प्रवर्धन गरिएको हो तीव्र सहरीकरणका कारण अत्यधिक भूमिगत पानी दोहन हुन थालेको छ अव्यवस्थित भवन निर्माण र सडकले सतहको पानी जमिन मुनि जानुको सट्टा बगेर गएको छ पछिल्लो समय वर्षात छोटो अवधिमा अधिक हुने हुनाले प्राकृतिक रूपमा पानी पुनभरण समस्या भएको छ सातौँ प्रश्नतर्फ जाउँ नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भएको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार असी साल माघ पाँच गते उहाँका सपना भुलाई सारा आँसु पिएर जाऊ आँखैमा रात गले लगायतका थुप्रै गीतहरू चर्चित रहेका छन् वनस्पति शास्त्रमा एमएससी गर्नुभएका योगेश करिब तेत्तिस वर्ष सरकारी सेवामा संलग्न रही दुई हजार एकसठी सालमा सहसचिव पदबाट अवकाश हुनुभएको थियो उहाँले यही माघ एक गते मात्रै गङ्की धुस्वा वसुन्धरा प्रतिष्ठानद्वारा प्रदान गरिएको धुस्वा सायमी सृजना पुरस्कार प्राप्त गर्नुभएको थियो उहाँले छिन्नलता गीत पुरस्कार विख्यात त्रिशक्तिपट्ट लगायतका प्रख्यात पुरस्कार प्राप्त गर्नुभएको छ उहाँका विभिन्न कृतिसमेत प्रकाशित छन् उहाँका दुई छोरी र एक छोरा छन् आठौँ प्रश्नर्फ जाउँ असंलग्न्न आन्दोलनका सदस्य राष्ट्रहरूको उन्नाइसौँ शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले युगाण्डातर्फ प्रस्थान गर्नुभयो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार असी साल माघ चार गते उहाँ माघ सात गते स्वदेश फिर्ता हुनुभएको हो नौ प्रश्न छ पहिलो साक्षर घोषित प्रदेश कुन हो यसको उत्तर रहेको छ बागमती प्रदेश त्यस्तै दोस्रो साक्षर घोषित प्रदेश गण्डकी प्रदेश हो बागमती प्रदेश विक्रमसम्म दुई हजार अठहत्तर साल असोज एघार गते साक्षर घोषित भएको हो भने गण्डकी प्रदेश दुई हजार अठहत्तर साल असोज चौबिस गते साक्षर घोषित भएको हो दसौँ प्रश्नतर्फ जाउँ हेनली पासपोर्ट इन्डेक्स दुई हजार चौबिसमा नेपाल कतियौँ स्थानमा रहेको छ यसको उत्तर हो अन्ठानब्बे स्थानमा त्यसै गरी एघारौँ प्रश्नतर्फ जाउँ हाल राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा को रहनु भएको छ यसको उत्तर रहेको छ लोकबहादुर थापा उहाँ पन्ध्रौँ स्थायी प्रतिनिधि हुनुहुन्छ यसअघि राष्ट्रसङ्घको प्रतिनिधि अमृतबहादुर थापा हुनुहुन्थ्यो नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुनुभयो त्यस्तै बाह्रौँ प्रश्न छ बुकर पुरस्कार दुई हजार तेइस कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ पाउल लिन्ज उहाँ चाहिँ आयरल्यान्डका व्यक्ति हुनुहुन्छ प्रोफेट सङ्घ उपन्यासका लागि यो अवार्ड प्रदान गरिएको हो सन् उन्नाइस सय उनासत्तरीबाट उन्न प्रदान गर्न थालिएको यस पुरस्कारको राशि पचास हजार पाउन्ड रहेको छ त्यस्तै तेह्रौँ ते प्रश्नतर्फ जाउँ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो रा सार्क राष्ट्र कुन हो यसको उत्तर रहेको छ मालदिप्स चौधौँ प्रश्न छ नेपाली सेटेलाइट नेपाली स्याट एक कति दिन अन्तरिक्षमा रहेर पृथ्वीमा खसेको थियो यसको उत्तर रहेको छ आठ दिन पन्ध्रौँ प्रश्न छ कङ्गो भेनिस क्लेड क्लेड वान क्लेड टुए क्लेड टु बी कुन रोगका भेरिएन्ट हुन् यसको उत्तर रहेको छ मङ्कीपक्स सोह्रौँ प्रश्नतर्फ जाउँ महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो यसको उत्तर छ विक्रमसम्म दुई हजार उनासी साल अशोध चौध गते महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन भएको हो सत्रौँ प्रश्न छ कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो यसको उत्तर रहेको छ सन् दुई हजार तेइसदेखि सन् दुई हजार सत्ताइससम्म अठारौँ प्रश्न छ अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार दुई हजार तेइसबाट सम्मानित हुने नेपाली को हुनुहुन्छ यसको उत्तर रहेको छ डाक्टर घनश्याम गेवाली उन्नाइसौँ प्रश्नतर्फ जाउँ राष्ट्रिय योग दिवस कहिले मनाइन्छ यसको उत्तर छ हरेक वर्ष माघ एक गते नौ राष्ट्रिय योग दिवस दुई हजार असीको नारा गरौँ योग रहौँ निरोग रहेको थियो त्यसै गरी विक्रमसम्म दुई हजार बहत्तर साल साउन अठाइसको मन्त्री परिषदको बैठकले माघ एक गतिका दिन राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो सन् दुई हजार चौधमा संयुक्त राष्ट्रसङ्घ महासभाले जुन एक्काइसलाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेको हो बिसौँ प्रश्न छ पचहत्तरौँ संस्करणको एमी अवार्ड दुई हजार चौबिसमा आउटस्ट्यान्डिङ ड्रामाको उपाधि जित्न सफल फिल्म कुन हो यसको उत्तर रहेको छ सक्सेसन अवार्ड समारोहमा फिल्म सक्सेसन र द वियरले सर्वाधिक छ छ अवार्ड जितेका छन् आउटस्ट्यान्डिङ ड्रामा सक्सेसन उत्कृष्ट अभिनेता म्याथु म्याकफेडन उत्कृष्ट निर्देशक मार्क माइलट रहेका छन् त्यस्तै गरी प्रमुख अभिनेता कायरन कल्किन त्यस्तै प्रमुख अभिनेत्री सारा स्नोक उत्कृष्ट लेखन जेसी आमस्ट्रङ आउटस्ट्यान्डिङ कमेडी सिरिज द वियर लेखन तथा निर्देशन क्रिस्टोफर स्टोरर त्यस्तै प्रमुख अभिनेता जेरेमी एलिन वाइट प्रमुख अभिनेत्री आयो एडिविरी त्यस्तै सह अभिनेता इबोन मोस बाचाराज रहेका छन् एक्काइसौँ प्रश्नतर्फ जाउँ महानगरपालिका हुनका लागि एक्काइसौँ प्रश्न छ महानगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने प्रावधान छ यसको उत्तर रहेको छ पाँच लाख कम्तीमा पाँच लाख स्थायी बासिन्दा हुनुपर्ने व्यवस्था रहेको छ भने पछिल्लो पाँच वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा एक अर्ब रुपियाँ हुनुपर्ने व्यवस्था रहेको छ कुल सडक लम्बाइको कम्तीमा पचहत्तर प्रतिशत पक्की भएको त्यस्तै विशेषज्ञ सहितको अस्पताल कम्तीमा सय सयको एक अस्पतालसहित कम्तीमा पाँच सय सयको अस्पताल सुविधा हुनुपर्ने व्यवस्था रहेको छ त्यसै गरी अन्तर्राष्ट्रिय सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थल सङ्ग्रहालय भएको प्राविधिक शिक्षालय भएको अन्तर्राष्ट्रिय स्तरको होटेल सुविधा भएको त्यसै गरी अन्य सहरी सुविधा भएको हुनुपर्ने व्यवस्था रहेको छ त्यस्तै बाइसौँ प्रश्न छ त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति को हुनुभयो यसको हुनु सही उत्तर रहेको छ कान्ति राज्य लक्ष्मीदेवी शाह पहिलो उपकुलपति सुवर्ण शमशेर जबरा थिए तेइसौँ प्रश्न छ पन्ध्रौँ योजनामा उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम विक्रमसम्मत एक्काइस सयदेखि एक्काइस सय एकसम्ममा नेपालीको प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ यसको उत्तर छ बाह्र हजार एक सय अमेरिकी डलर चौबिसौँ प्रश्नतर्फ जाउँ आदिकवि भानुभक्त पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो यसको उत्तर रहेको छ प्राध्यापक घनश्याम कणेल उक्त पुरस्कारको पुरस्कार, पुरस्कार राशि एक लाख पच्चिस हजार रुपियाँ रहेको छ त्यसै पच्चिसौँ प्रश्न छ नेपालमै पहिलोपटक पोथी हात्तीको शल्यक्रिया गरी बच्चाको जन्म गरी कहिले गराइयो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार उनासी साल फागुन पच्चिस गते सौराहाको खोरसोरमा अवस्थित हात्ती प्रजनन केन्द्रमा गण्डकी गण्डकीकली नामक ढोहीको शल्यक्रिया गरी बच्चा जन्माइएको हो छावाको नाम विजय गज राखिएको थियो छब्बिसौँ प्रश्न छ विदेशमा बस्ने नेपालीलाई ध्यानमा राखी निशुल्क शुल्क टेलिमेडिसियन सेवाको सुरुवात कहिले गरिएको हो यसको उत्तर रहेको छ विक्रम सम दुई साल चैत पन्ध्र गते साथीहरू भिडियोलाई समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला